सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ बुस्टर डोज सम्बन्धी समाचारबाट। आगामी फाल्गुन 1 गतेदेखि 18 वर्ष माथिका सबै नागरिकलाई बुस्टर डोज दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले जनाएका छन्। कार्यालयको 125 दिनको प्रगतिबारे मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले उक्त कुरा बताएका हुन्। उनले भने, बिहिबार बसेको खोप सल्लाहकार समितिको निर्णय अनुसार 18 वर्ष उमेर पुगेका सबै नागरिक र दोस्रो डोज लगाएको 6 महिना पुगेकालाई बुस्टर डोज लगाउन दिने निर्णय भएको छ। फागुन 1 देखि सबै नागरिकले बुस्टर डोज लगाउन सक्नुहुनेछ। मन्त्री खतिवड़ाले सुरुवातमा फ्रन्टलाइनर्सलाई लक्षित गरेको भन्दै फागुन 1 देखि भने खोप केन्द्रमा गएर सबैले बुस्टर डोज लगाउन सक्ने बताए। त्यसको लागि खोप कार्ड अनिवार्य देखाउनु पर्ने उनले बताए। यस्तै विगतमा जोखिममा रहेका गर्भवती महिलालाई मात्र खोप दिने नीति लिएकोमा अहिले सबै गर्भवती महिलालाई पहिलो त्रैमासिकपछि खोप दिने नीति अपनाइने उनले बताए। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई समेत खोप प्रदान गर्न खोप उपलब्धताको लागि पत्राचार भइसकेको मन्त्री खतिवड़ाले बताए। मध्य प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत अब ल्यापटप वितरण गर्ने भएको छ। छोरीलाई बाँडेको साइकल खरिदमा व्यापक भ्रष्टाचार भएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापामारी गरेपछि बेटी पढाऊ बेटी बचाऊ अभियान बन्द रहेको छ भने छोरी शिक्षा बीमा 2 वर्षदेखि बन्द छ। सो कार्यक्रम व्यापक बदनाम भएपछि सामाजिक विकास मन्त्रालयमा समायोजन गरिएको छ। अब सामाजिक विकास मन्त्रालयले पुनः सञ्चालन गर्न लागेको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत प्रदेशका छोराछोरीलाई ल्यापटप दिने तयारी गरेको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान कार्यक्रम सञ्चालन कार्यविधि 2078 बनाएको छ, जसअनुसार कक्षा 11 मा अध्ययनरत जेहेन्दार छात्रालाई ल्यापटप दिइनेछ। कार्यविधि अनुसार एसईईमा 3.2 भन्दा माथि जीपीए ल्याउने छात्रा मध्येबाट उच्च जीपीए ल्याउने छात्रालाई वितरण गर्नेछ। ल्यापटप वितरण सम्बन्धी अन्य व्यवस्था निर्देशक समितिले निर्णय गरे बमोजिम हुने कार्यविधिमा उल्लेख छ। तर कक्षा 11 अध्ययन निरन्तर नगरे, कक्षामा 70% भन्दा कम हाजिरी रेकर्ड रहे अथवा सामुदायिक विद्यालयमा नाम दर्ता गराई निजी विद्यालयमा अध्ययनरत पाएमा त्यस्ता छात्रालाई ल्यापटप नदिने कार्यविधिमा उल्लेख छ। त्यस्तै लामो समयदेखि बन्द रहेको छोरी शिक्षा बीमा कार्यक्रम पुनः सुरु भएको छ। 2078 माघ 1 गतेदेखि जन्मिएका छोरीहरूको बीमा पुनः सुरु भएको छ। प्रदेश सरकारले प्रदेशमा जन्मिने छोरीहरूको 3 लाखको बीमा गर्दै आएको छ। तर बीमित रकम प्राप्त गर्नका लागि छोरी 20 वर्ष पूरा गरेको र एसई पूरा गरेपछि मात्र निर्देशनालयको सिफारिस र अन्य आवश्यक कागजात प्राप्त भएपछि खातामा जम्मा भएको रकम नियमानुसार प्राप्त हुने ब्याज बोनस सहित सेवा प्रदायकले बीमित मुदती बचतकर्तालाई भुक्तानी गर्नेछ। कार्यविधि अनुसार 20 वर्ष नपुगी अथवा एसई उत्तीर्ण नगरेकी छोरीको बीमित रकम बेटी पढाऊ बेटी बचाऊ अभियानमा जानेछ। यसअघिको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ निर्देशिका 2077 र छोरी शिक्षा मुदती कार्यक्रम सञ्चालन निर्देशिका 2075 भने खारेज गरेको छ। सर्लाहीमा पानी फ्याक्ट्रीमा आगलगी हुँदा लाखौंको क्षति भएको छ। बिहिबार राति सर्लाहीको हरिपुर नगरपालिका 9 पिडाडी स्थित रहेको रामबाबु शाहको राश्री प्रोडक्सन पानी फ्याक्ट्रीमा विद्युतको तार सर्ट भई आगलगी 23,30,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। आगलगीमा 3वटा मेसिन र नगद 3,30,000 जलेर नष्ट भएको छ। आगलगीमा भने मानवीय क्षति नभएको र आगो स्थानीय र प्रहरीको संयुक्त सहयोगमा नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 लाइन स्थित जुत्ता चप्पल गोदाममा आगो लाग्दा 5 जनाको ज्यान गएको छ। इरम फुटवेयर चप्पल गोदाम रहेको
चारतली घरमा बिहीबार राति आगलगी भएको प्रहरीले जनाएको छ, जसमा जलेर 5 जनाको मृत्यु भएको 5 जनाको मृत्यु भएको हो। आगलगीमा 5 जनाको मृत्यु भएको बुझे पनि उनीहरूको परिचय खुल्न नसकेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले बताए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक श्याम अर्यालका अनुसार विद्युतको मिटर पड्किँदा राति 2 बजेदेखि आगलगी भएको हो। आगो नियन्त्रण गर्न इलाका प्रहरी कार्यालय तुलसीपुर, नेपाली सेना सशस्त्र प्रहरी, स्थानीय तथा घोराही उपमहानगरपालिकाको दमकल खटिएका थिए। आगो नियन्त्रण गर्न झण्डै 5 घण्टा लागेको प्रहरीले जनाएको छ। 5 जनाको ज्यान जाने गरी भएको आगलगीको घटनाको शोकमा आज तुलसीपुर बजार बन्द भएको छ। तुलसीपुर चेम्बर अफ कमर्सले आज एक दिन बजार बन्द गर्ने निर्णय गरेको छ। घटनाको विस्तृत विवरण आउन बाँकी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज स्थापना दिवस मनाउँदैछ। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक निकायका रूपमा 2047 साल माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको थियो। आयोगको 31औं वार्षिक उत्सवका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार विरुद्ध सबै सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले दक्षिण एसियामा नेपाल भ्रष्टाचार नियन्त्रण सूचाङ्कमा न्यून स्तरमा रहनु गम्भीर चिन्ताको विषय रहेको भन्दै भ्रष्टाचारलाई रोक्न प्रतिबद्ध भएर काम गर्न पनि आयोगलाई आग्रह गर्नुभयो। आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभावबारे विधि र प्रविधि मार्फत आयोगको जिम्मेवारी पूरा गर्ने गरी संस्थागत रणनीतिक योजना तथा कार्ययोजना कार्यान्वयनमा रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 वर्षमा परेका 24,190 उजुरी मध्ये 15,547 उजुरी फस्याउटो गरेको छ। यस अवधिमा फर्स्याउट भएका उजुरी प्रतिशत दर 64.27% रहेको छ। अख्तियारको वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय तहमा देखिएको छ। अख्तियारका अनुसार स्थानीय तहमा 32.83% उजुरी रहेका छन्। भ्रष्टाचारको विश्वव्यापी सूचाङ्कमा नेपाल 117औं स्थानमा छ। विश्वका विभिन्न देशमा भ्रष्टाचारको स्थिति निगरानी गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले माघ 11 गते सार्वजनिक गरेको भ्रष्टाचार अवधारण सूचाङ्क 2021 मा नेपालले 100 अङ्क पाएको छ। अघिल्लो वर्ष पनि नेपाल यही स्थानमा थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसीसी पास गराउन लागि परेका बेला गठबन्धन सरकार साझेदार दलका अर्का नेता नेपालले एमसीसी पास गर्न नसक्ने बताएका हुन्। समाजवादी प्रेस संगठन पर्साले शुक्रबार वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा उनले भने एमसीसीलाई आँखा चिम्लेर पास गर्न सक्दैन। उनले आफ्नो पार्टी अब जनतालाई स्पष्ट नपारी यथास्थितिमा कुनै पनि हालतमा एमसीसी पास गर्ने पक्षमा नरहेको पनि उनले प्रश्न पारे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पारित गर्छु भनेर अमेरिकासँग गरेको प्रतिबद्धता पूरा गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिनुभएको छ। हिजो बेलुकी प्रचण्डले ओलीलाई टेलिफोन गरेर एमसीसी बारे निर्णय गर्न आग्रह गर्नुभएको थियो। जवाबमा ओलीले एमसीसी पारित गर्ने जिम्मेवारी सरकारको भएको बताउनु भएको हो। एमसीसीमा तपाईले निर्णय नगरी भएन भन्दै हिजो बेलुका फोन गरेपछि ओलीले पहिलो आफू नै यसबारे स्पष्ट हुन प्रचण्डलाई आग्रह गर्नुभएको थियो। तपाईहरूले पहिलो ओलीलाई हटाएपछि एमसीसी पारित गर्छौ भनेर वचन दिनुभएको छ। अहिले हटाइसकेको पछि 4-5 महिनामा पारित गर्छौ भनेर लिखित कागज नै गर्नुभएको रहेछ। अहिले सत्ता चलाइरहनु भएको 6 प्रतिनिधि सभामा 165 सदस्य छन्। पहिले आफूले निर्णय गर्नुस्, एमालेले त निर्णय गरिहाल्छ। ओलीको जवाब उद्धृत गर्दै एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनु भएको छ।
आर्थिक समाचार। निजी डेरी उद्योगहरूले दूधको मूल्यमा प्रति लिटर 10 रुपैयाँले बढाउने भएका छन्। निजी क्षेत्रका दूध बिक्री गर्ने उद्योग अर्थात् डेरीहरूको संगठन नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले आज शुक्रबार संयुक्त विज्ञप्ति निकालेर दूधको मूल्य प्रति लिटर 10 रुपैयाँले बढाउने जानकारी गराएका हुन्। अब दूधको मूल्य प्रति लिटर 86 रुपैयाँ पुगेको छ। यसअघि स्ट्यान्डर्ड प्रशोधित दूधको बजार मूल्य प्रति लिटर 76 रुपैयाँ र आधा लिटरको मूल्य 38 रुपैयाँ थियो। अब आधा लिटर रहेको एक प्याकेट दूधको मूल्य 43 रुपैयाँ कायम भएको विज्ञप्तिमा उल्लेख छ। यसअघि सरकारले कच्चा दूधको मूल्य प्रति लिटर 6 रुपैयाँ 52 पैसा बढाउने निर्णय गरेको थियो। सरकारी स्वामित्वको डीडीसीले लिटरमा 9 रुपैयाँ बढाउने निर्णय गरेको छ। तर डीडीसीले बढाएको दूधको मूल्य स्वीकार्न नसकेर नयाँ मूल्य घोषणा गरेको विज्ञप्तिमा उल्लेख छ। बोटर्स नेपाल तराई र बोटर्स नेपाल बलाजुले आज चालू आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय वितरण बिहिबार सार्वजनिक गरेका छन्। वित्तीय विवरण अनुसार दुवै कम्पनीको नफामा वृद्धि भएको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म बोटर्स नेपाल बलाजुले रु 35 करोड 84 लाख नफा कमाएको छ। उक्त कम्पनी गत आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म रु 1 करोड 22 लाख नोक्सानीमा रहेको थियो। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकमा कम्पनीको सञ्चालन आमदानी वृद्धि भएकाले नफामा सुधार आएको हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा कम्पनीको सञ्चालन आमदानी रु 3 अर्ब 60 करोड रहेकोमा चालू आर्थिक वर्षको सोही अवधिमा वृद्धि भएर रु 4 अर्ब 75 करोड पुगेको हो। त्यसैगरी कम्पनीको नफामा सुधार आएसँगै प्रति शेयर आमदानीमा पनि सुधार आएको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा कम्पनीको प्रति शेयर आमदानी रु 7 ऋणात्मक रहेकोमा चालू आर्थिक वर्षको सोही अवधिमा रु 170 धनात्मक भएको हो। कम्पनीको चुक्ता पुँजी रु 19 करोड 48 लाख रहेको छ भने जगेडामा रु 4 अर्ब 35 करोड भन्दा बढी सञ्चित रहेको छ। कम्पनीको प्रति शेयर नेटवर्थ रु 2413 रहेको छ। त्यसैगरी बोटर्स नेपाल तराईले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा रु 30 करोड 22 लाख नफा कमाएको छ। यो नफा गत आर्थिक वर्षको दोस्रो त्रैमासिकको तुलनामा 13.67 गुणाले वृद्धि भएको। कम्पनीले गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा रु 2 करोड 20 लाख नफा कमाएको थियो। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकमा कम्पनीको सञ्चालन आमदानी वृद्धि भएकाले नफा बढेको हो। कम्पनीले गत आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा रु 2 अर्ब 55 करोड सञ्चालन आमदानी गरेकोमा चालू आर्थिक वर्षको सोही अवधिमा वृद्धि भएर रु 3 अर्ब 45 करोड पुगेको छ। कम्पनीको नफामा वृद्धि भएसँगै प्रति शेयर आमदानी पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा कम्पनीको प्रति शेयर आमदानी रु 18 रहेकोमा चालू आर्थिक वर्षको सोही अवधिमा वृद्धि भएर रु 250 पुगेको हो। उक्त कम्पनीको चुक्ता पुँजी रु 12 करोड 10 लाख रहेको छ भने जगेडामा रु 2 अर्ब 88 करोड सञ्चित रहेको छ। त्यसैगरी कम्पनीको प्रति शेयर नेटवर्थ रु 2486 रहेको छ। अन्तर्राष्ट्रिय समाचार। रुसले आफ्नो समुद्री मार्गहरू अवरुद्ध गरेको युक्रेनले आरोप लगाएको छ। बेलारुससँगको क्षेत्रमा बढ्दो तनावका बीच रुसले 10 दिने सैन्य अभ्यासको तयारी गरिरहेको छ। सैन्य अभ्यासको बहानामा रुसले समुद्री मार्गहरू अवरुद्ध गरिरहेको युक्रेनले आरोप लगाएको हो। युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाले आजोभ सागरलाई पूर्ण रूपमा अवरुद्ध गरेको र रुसी सेनाले काला सागरलाई पूर्ण रूपमा अलग गरिसकेको बताए। रुसले युक्रेन सीमामा 1 लाख सैना तैनात गरेको छ तर युक्रेनमा आक्रमणको सम्भावनालाई अस्वीकार गर्दै आएको छ। फ्रान्सले शीत युद्धपछि बेलारुसमा रुसको सबैभन्दा ठूलो तैनाती अभ्यासलाई
हिंसाक संकेत भनेको छ। यसैबीच अमेरिकाले युक्रेनमा बस्ने आफ्ना नागरिकलाई रुसी सैन्य कारबाहीको बढ्दो खतराका कारण तत्काल युक्रेन छोड्न आग्रह गरेको छ। साथै अमेरिकाले यो सैन्य अभ्यासलाई वर्तमान परिस्थितिको बीचमा अझ सङ्कट बढाउने टिप्पणी गरेको छ। रुसले सैनिक अभ्यास आगामी हप्ता युक्रेनको दक्षिणमा अवस्थित 2 समुद्र ब्लक सी र आजोभ सागरमा गर्ने तयारी गरेको छ। रुसले उक्त अभ्यासमा क्षेप्यास्त्र र बन्दुक प्रहार गर्ने बताएको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 4.5 करोड नाघेको छ। पछिल्लो 24 घण्टामा 23,48,000 संक्रमित थपिएसँगै संक्रमितको संख्या 40 करोड 61 लाख पुगेको हो। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै जर्मनीमा 2,47,000मा संक्रमण पुष्टि भएको छ। त्यस्तै अमेरिकामा 1,33,000, ब्राजिलमा 1,69,000, फ्रान्समा 1,53,000, रसियामा 1,97,000मा संक्रमण भएको छ। सोही अवधिमा विश्वभर करिब 10,000 जना कोरोना संक्रमितको मृत्यु भएको छ, जसमध्ये अमेरिकामा 1,800, भारतमा 659, ब्राजिलमा 828, फ्रान्समा 310, रसियामा 701, टर्कीमा 264, इटलीमा 325 जनाको मृत्यु भएको छ। यो सँगै विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 58 लाख पुगेको छ। विश्वकप ग्लोबल छनौट खेल्नु अघि 4 देश सम्मिलित T20 सिरिजको पहिलो खेलमा नेपाल आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। ओमानले अल अमेरेट बिग्रेट मैदानमा हुने नेपाल र ओमान बीचको खेल अपराह्न 4:30 बजेदेखि सुरु हुनेछ। नेपालले विजयी लक्ष्य हासिल गर्ने उद्देश्यका साथ ओमानको सामना गर्नेछ। नेपालले ओमानसँग T20मा पछिल्लो पटक सन् 2019मा खेलेको थियो। ओमानले नेपाललाई 6 विकेटले पराजित गरेको थियो। उक्त सिरिज अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा संयुक्त अरब इमिरेट्स UAE सँग शनिबार खेल्नेछ। यस्तै नेपालले सोमबार आयरल्यान्डसँग खेल्नेछ। आईसीसी पुरुष T20 विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट 1 खेल्नु अघि नेपालले 4 देशीय सिरिज खेल्न लागेको। ग्लोबल छनौट A मा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। ती 8 टोलीलाई पनि 2 समूहमा विभाजन गरिएको छ। त्यसमा समूह 1 मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान छन् भने समूह 2 मा UAE, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। शहीद स्मारक A डिभिजन लिगमा 10औं चरणको खेल सुरु भएको छ। झण्डै 1 महिनाको ब्रेकपछि लिगको खेलहरू भएको हो। तथापि कोभिड-19 का कारण स्थगित 9औं चरण अन्तर्गत नेपाल पुलिस र च्यासल बीचको खेल 2-3 अघि मात्र भएको थियो। 10औं चरणको पहिलो खेलमा आज रेलिगेसन ब्याटलमा रहेका 2 टोली बी ग्रेड बॉयज क्लब र फ्रेन्ड्स क्लब बीचको खेल दशरथ रङशालामा सुरु भएको हो। अहिलेसम्म जित विहीन रहेको एक्लो टोली फ्रेन्ड्स पहिलो जितको खोजीमा छ। 9 खेलबाट जम्मा 3 अङ्क जोडेको फ्रेन्ड्स अङ्क तालिकामा पुछारमा छ। रेलिगेसन जोनबाट जम्मा 1 अङ्क सुरक्षित रहेको बी ग्रेडको लागि पनि यो खेल उत्तिकै महत्त्वपूर्ण छ। बी ग्रेड 6 अङ्क जोडेर 12औं स्थानमा छ, जुन 13औं स्थानमा च्यासल भन्दा 1 अङ्कले बढ्यो। यसपटक लिगमा 2 टोली रेलिगेसनमा पर्ने भएकाले पनि रेलिगेसन ब्याटल रोमाञ्चक बनिरहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।